क्षेत्रको सबैभन्दा ठूलो छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघमा केही समय यता विवाद बढ्न थालेको छ। साउन 26 गते गर्ने भनिएको महासंघको साधारण सभा एवं साउन 27 गते हुने पदाधिकारीको चुनाव स्थगित भएपछि महासंघभित्र वरिष्ठ उपाध्यक्ष उम्मेदवारी दिएका किशोर प्रधान र चन्द्र ढकाल समूह बीचको विवादले थप उग्र रूप लिएको छ। दर्शकबिन नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म प्रस्तुत कोइराला। चैत 28 भन्दा अगाडि नै हुनुपर्ने महासंघको साधारण सभा जेठ दोस्रो साता हुँदै साउन 26 सम्म पुगेको थियो। साउन 26 र 27 गते गर्ने भनिएको साधारण सभा पनि महासंघ पदाधिकारी बैठकले स्थगन गर्ने निर्णय गरेको छ। तर कार्य समितिबाट हुनुपर्ने निर्णय पदाधिकारी बैठकले हतारमा गरेको प्रति नेपाल उद्योग वाणिज्य महासंघभित्र दोहोरो टिक्का टिप्पणी हुन थालेको छ। पराजित मानसिकता भएको कारण चुनाव सारिएको उम्मेदवार चन्द्र ढकाल समूहले पत्रकार सम्मेलन मार्फत जानकारी समेत दिएको छ। कम्तीमा एक हप्ताको समय दिएर कार्य समितिको बैठक बोलाएर गर्नुपर्ने निर्णय सबै सरकारवाला व्यक्तिलाई खबर नै नगरी गरिएको महासंघका उपाध्यक्ष चन्द्र ढकालले बताउनुभयो। महासंघ विधि विधानबाट चल्ने संस्था रहेको औल्याउँदै विधान मिचेर गरिएको निर्णयप्रति ढकालले आपत्ति जनाउनुभयो। स्वास्थ्य सम्बन्धी मापदण्डहरू लागू गरेर निर्वाचनको लागि सरकारसँग अनुमति माग गरेको अवस्थामा सरकारको जवाफ पनि नकुरी निर्वाचन रोक्नु षड्यन्त्र भएको आरोप समेत लगाउनु भएको छ। मैले कोभिडको महामारीमा साधारण सभाको कुरा उठाउँदा स्वास्थ्य सम्बन्धी कुनै पनि कुरामा सम्झौता गर्ने कुरा गरेको चाहिँ छैन। कोभिड महामारीकै बीच दक्षिण कोरिया र केही युरोपियन देशहरूले निर्वाचन पनि सम्पन्न गरेको चाहिँ अवस्था चाहिँ छ। हाम्रै देशमा सङ्घीय तथा प्रदेश सांसदहरू पनि सञ्चालनमा रहे। यसमा हामीले पनि नेपाल सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी चाहिँ प्रावधानहरू लागू गरेर साधारण सभा गर्न सकिन्छ भन्ने कुरा मात्रै वास्तवमा चाहिँ मैले चाहिँ राखेको छु। मेरो राय मात्र के थियो भने हामी सजग भएर स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू पूर्ण रूपमा चाहिँ लागू गरेर जसरी तपाईँ हाम्रो उद्योग व्यापार अफिस खोलेका छौँ त्यसै गरी महासंघको चाहिँ साधारण सभा गर्न सक्यौँ भने हामीलाई कमसेकम यो 120 दिनको जुन एउटा चाहिँ लकडाउन पछि जुन एउटा चाहिँ खुलेको ओभरअल इकोनोमीलाई चाहिँ एउटा चाहिँ चलायमान हुन सक्थ्यो भन्ने चाहिँ उद्देश्य राखेर वास्तवमा यो कुराहरू राखेको थिएँ मैले। जस्तो यसबाट 55 वर्ष अघि स्थापना भएको हाम्रो गौरवशाली संस्थाको जुन गरिमा छ, साख छ, मर्यादा छ, त्यो गरिमा र साख र मर्यादालाई जोगाउनका लागि हामीले बनाएका जुन विधि विधान छन् ती विधि विधानको पूर्ण चाहिँ परिपालन हुनुपर्छ भन्ने पनि मेरो चाहिँ धारणा रहेको छ। अत्यन्त जटिल परिस्थितिमा समेत महासंघले समयमै साधारण सभा सम्पन्न गरेका अनेकौं उदाहरणहरू चाहिँ छन्। कम्तीमा यस्तो अप्ठ्यारो समयमा पनि हामीले साधारण सभा चाहिँ गरेर हाम्रो गरिमा राख्न सक्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो मेरो एउटा चाहिँ धारणा पनि रहेको चाहिँ थियो। हामीले महासंघको साधारण सभा गऱ्यौँ भने त्यसले हाम्रा साथीहरूको मनोबल पनि केही मात्रामा चाहिँ उठ्न सक्थ्यो होला। कोरोनाले जसरी हाम्रो मनोविज्ञानलाई बिगारेको छ, उद्योग व्यापारलाई तहस नहस बनाएको छ, साधारण सभाकै लागि भए पनि देशभरका उद्योगी व्यवसायी साथीहरू भेला भएर छलफल गर्थ्यौँ र यसले तपाईँ हामीलाई हौसला पनि दिन्थ्यो र हाम्रो मनोबल पनि बढाउँथ्यो भन्ने कुरा पनि वास्तवमा चाहिँ म चाहिँ राख्न चाहिँ चाहेँ। चैतमा हुनुपर्ने साधारण सभा लकडाउनका कारण गर्न सकिएन। त्यसपछि पुरानो नेतृत्व आफ्नो जिम्मेवारीबाट पन्छिने र नयाँ नेतृत्वले जिम्मेवारी लिन नचाहने स्थिति रह्यो। यसले गर्दा एकातर्फ यो संस्था व्यवहारिसी हुन सक्ने अवस्था देखियो भने अर्कोतर्फ यसमा आबद्ध लाखौं उद्योगी व्यवसायी र व्यापारी साथीहरू अप्ठ्यारो स्थितिमा अभिभावक विहीनको अवस्था महसुस हुन पुग्यो। पीडाको यस समयमा उनीहरूको घाउमा मलम लगाउने, उनीहरूको आफ्नो भनिएको महासंघ म्याद सकिएको चाहिँ औषधि जस्तो चाहिँ हुन गयो। आवश्यकता पर्दा कोही नहुने संस्थाको औचित्य के भन्ने अहिले वास्तवमा पीडा रहेका सबै व्यवसायीहरूको गुनासो पनि रहेको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र ढकालले संस्थाको साधारण सभा स्थगन हुनुमा चुनावी दाउपेच रहेको आरोप लगाउनुभयो। यस्तै ढकाल समूहका कार्य सदस्यले पराजित मनोविज्ञानका कारण प्रधान समूहले चलखेल गरेको आरोप लगाएका छन्। साथै यस्तो क्रियाकलापले प्रधान समूहको लोकप्रियता अझै खस्किने र ढकाल समूहको लोकप्रियता वृद्धि हुने नेपाल उद्योग वाणिज्य महासङ्घ स्थायी समितिका सदस्य लोभ विक्रम थापाले विश्वास व्यक्त गर्नुभयो। चन्द्रप्रसाद ढकालजीको प्यानललाई समर्थन गरेको कारणले मात्रै मैले बोलिराखेको होइन कि वास्तवमा निर्वाचन गर्नलाई कुनै पनि अप्ठ्यारो स्थिति हामीले नदेखेको अवस्था छ। 15 गतेदेखि होटल रेस्टुरेन्टहरू खोल्ने भन्ने निर्णय भएको छ। अब नेपाल उद्योग वाणिज्य महासङ्घको यसो पनि मैले साधारण सभा हेर्दाखेरि यो चुनावी वर्षको साधारण सभामा अब यहाँ 1000 मान्छे उपस्थित हुन्छन् भनेर अर्को पक्षले किशोर प्रधानजीको पक्षले त्यस्तो किसिमको हल्ला फैलाउने विभिन्न जिल्लाहरूमा निर्वाचन सक्दैन भन्ने त्यसको किसिमको भ्रम सृजना गर्ने कामहरू पनि भएको छ र त्यसलाई हामीले चिर्या पनि हो। अनि 1000 जना जम्मा हुँदैन यो, किनभने यो कोरम पुगाएर दस्तखत गरेर मान्छेहरू आफ्नो छोटो मिटिङमा, किनभने यो चुनावी साधारण सभा भएको हुनाले हलमा त्यहाँ 1000 जना बस्दैन, मुस्किलले 100-150 जना त्यहाँ बात लिएर बसेको हरेक वर्ष मैले देखेको छु। र कोरोनाको अवस्थामा त झनै 100 जना 125 जना त्यत्रो ठुलो हलमा बस्न सक्ने स्थिति हो र त्यो ठुलै सभा सम्मेलन हुने, सेमिनार हुने र हजारौँ जना त्यहाँ बसेर भिड हुने र कोरोना फैलिने अवस्था भएको अवस्था होइन। र खास कारण यहाँ के हो भनेपछि किशोर प्रधानजीको पक्षले एउटा पराजित मानसिकता भनौँ न, आफू हार्छ भन्ने पहिले आकलन उहाँले गरिसक्नु भएको छ र अब केही दिन यो चुनावलाई सार्न सकियो, कोरोनाका नाममा सार्न सकियो भनेपछि हामी केही आफूलाई अलि थप सुधार गर्न सक्छौँ कि केही प्लस गर्न सक्छौँ कि भन्ने उहाँहरूले त्यस्तो प्रयास गरेको मात्रै हो। र यसभित्र एक खालको राजनीति यसमा मिश्रित छ र सरकारले पनि अब सभा सेमिनार आदि इत्यादि गर्नको लागि अब निर्णय गरि नसकेको अवस्थामा त्यो अवस्थाको पनि फाइदा उठाउँदै जुन औपचारिक रूपमा सरकारले सभा सम्मेलन गर्ने चाहिँ कुरालाई स्वीकृति नभएको अवस्थामा या बन्दै रहेको अवस्थामा एउटा औपचारिक रूपमा चाहिँ थियो। तर अहिले अनअफिसियली हेर्दाखेरि अहिले सभा सम्मेलन त भइ नै राखेका छन्, जमघटहरू। आज यत्रो पत्रकार सम्मेलन भयो, यो कति मान्छे थिए त यहाँ भरिभराउने थिए। त्यस्तै उहाँहरूले पनि पत्रकार सम्मेलन गरिराख्नु भएको छ, उहाँले पनि भिडभाडमा उहाँले पनि गइराख्नु भएको छ भनेपछि यो त्यो अवस्थाको पनि एउटा उहाँहरूले त्यसमा पनि टेक्नुभयो। र अर्को खास गरेर पराजित मानसिकताको कारणले गर्दाखेरि हामी चुनाव हार्छौँ भन्ने उहाँहरूलाई पहिले लागेको हुनाले अब केही दिन पायो, यसलाई सार्न सकियो, यसलाई टालेर केही दिन अलिकति हाम्रो अवस्था सुदृढ गर्न सकिन्छ कि भन्ने उहाँहरूको त्यस्तो मनसाय हो। तर चुनाव चाहिँ निश्चित चन्द्रप्रसाद ढकालजीको प्यानलले चुनाव जित्छ। अहिले हामीसँग 70% हामीले स्ट्रेन्थ राखेर हामीले बसेका छौँ। त्यो बल्कि घट्दैन, त्यो 75%मा जान्छ। जुन किसिमले उहाँहरूले अहिले यस्तो अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा अहिले अनिश्चित गराउनुको लागि जुन प्रयासहरू गर्नुभयो त्यसको कारणले उहाँहरू बदनाम पनि हुनुभएको छ र अरू चाहिँ उहाँहरूको चाहिँ स्ट्रेन्थ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष भास्कर राज कर्णिकारले कुनै पनि संस्था विधि विधानबाट चल्ने हुँदा विधान मिचिएको संस्थाको प्रभावकारिता पनि हराउँदै जाने बताउनुभयो। विधान अनुसार कुनै काम नभएको साथै अनिश्चितकालीनका लागि सम्म चुनाव स्थगित गर्ने निर्णय तत्सम्मत नरहेको भनाइ राख्नुभयो। साथै महासङ्घको कार्यकारी समिति अब अवैधानिक भएको टिप्पणी गर्दै विघटन हुनुपर्ने माग समेत उहाँले गर्नुभयो। र प्रत्येक निर्वाचनमा केही न केही कारणले केही न केही कारण देखाएर यो किसिमको वातावरण सिर्जना गर्ने गर्दछ। दुर्भाग्यवश अहिलेको अवस्था त्यही नै हो। अब वरिष्ठ उपाध्यक्षमा आफ्नो उम्मेदवारी प्रदर्शन गर्नुहुने श्री चन्द्र ढकालज्यूले अहिले आफ्नो कुरा राख्नुभयो। निर्विवाद रूपमा उद्योग वाणिज्य महासङ्घको विधानले के भन्छ भने चैत्र 28 गतेभित्र कुनै पनि अवस्थामा अधिवेशन भइसक्नु पर्दछ, निर्वाचन भइसक्नु पर्दछ। यदि कदम कदाचित गर्न सकिएन, जस्तो कोभिड-19ले पनि गर्न सकिएन भनेदेखि कमसेकम 2 महिनाभित्र अनिवार्य रूपमा निर्वाचन गरिसक्नु पर्नेछ। अन्यथा त्यसपछि विधानले केही परिक्रमा गरेको छैन।
अब उहाँहरू सबै कार्यकारिणी समितिमा हुनुहुन्छ, म छुइनँ, किनभने मैले बोल्न मिल्छ, उहाँहरूले बोल्न मिल्दैन। जब चैत्र 11 गते कोभिड-19 कारणले लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि कार्यकारिणी समितिले वा उद्योग वाणिज्य महासङ्घको नेतृत्वले अब चैत्र 28 गते हाम्रो निर्वाचन हुँदैन भन्ने परिकल्पना गर्न पर्छ कि पर्दैन? विवाद रूपमा पर्छ होला। र त्यो पर्दाखेरि त्यति बेलाको कार्यकारिणी समितिको 2/3ले अब कोभिडको कारणले हामी 2 महिना पछाडि सर्छौँ, 35 दिन पछाडि सर्छौँ वा 3 महिना पछाडि सर्छौँ भन्ने निर्णय गर्नु पर्थ्यो कि पर्दैन? उहाँहरूले गर्नु भएन। र पछि यसलाई पदाधिकारी बसेर अब जेठको 7-8 गते गर्ने भन्ने उहाँहरूले निर्णय गरे। त्यो पदाधिकारी बैठकको मात्र निर्णय थियो, कार्यकारिणी समितिको निर्णय होइन। त्यसपछि त्यो निर्धारित समयमा पनि निर्वाचन हुन सकेन। दोस्रो पटक उहाँहरूले फेरि निर्वाचन सार्नुभयो र गएर असार 8 गते कार्यकारिणी समितिको बैठकले निर्णय गर्यो कि अब हामी श्रावणको 26 र 27 गते अधिवेशन गर्छौँ भन्ने। जब उहाँहरूले असार 8 गते कार्यकारिणी समिति निर्णय गर्दै हुनुहुन्थ्यो तब त्यो कार्यकारिणी समितिको म्याद बुझिसकेको थियो। अघि उहाँले भन्नुभएको औषधि नलाग्नु भइसकेको थियो। तर सबै उद्योग वाणिज्य महासङ्घका उद्योग व्यवसायीहरू सबैको सहमतिको कारणले हामीले विधानबाट बाहिर गएर पनि त्यसलाई हामीले सहमत भयौँ। त्यो राम्रो कुरा हो, किनकि विधि र विधान भन्दैमा हरेक अक्षरमा चाहिँ लडाइँ गरेर बसिरहनुपर्छ वा कानुनी चाहिँ बाटो पहिरहनुपर्छ भन्ने पनि होइन। त्यो हुनाले त्यसलाई हामीले सहमत भयौँ र त्यो सहमति भएर श्रावण 26 र 27 गते निर्धारण गरेको चाहिँ निर्वाचनलाई फेरि पदाधिकारी बैठक नै बसेर पदाधिकारी बैठकले फेरि सार्नु अनिश्चितकालका लागि सार्नु मेरो आफ्नो व्यक्तिगत राय हो। उहाँहरू कति सहमत हुनुहुन्छ हुनुहुन्न? उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समिति अवैधानिक भइसकेको अवस्था, अवैधानिक भइसकेको अवस्था र यहाँ बसेका सबै साथीहरू जो म उपाध्यक्ष छँदैछु, वरिष्ठ छँदैछु, सदस्य छँदैछु भन्नु भएको छ, यो उहाँहरू हुनु वास्तविक कुरा तथ्य यो। मकवानपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष राजकुमार न्यौपानेले कार्य समिति नै अन्यलमा हुने गरी निर्वाचनको सङ्घारमा पदाधिकारीले गरेको निर्णय कतिको उचित र अनुचित त्यो आफैमा प्रश्न रहेको बताउनुभयो। महासङ्घमा देखिएको यस समस्याले निजी क्षेत्रको आवाज कमजोर बनाउँदै लगेको बताउनुभयो। साथै चुनाव गराउने विभिन्न माध्यम पनि भएकोले छलफलमा सबैलाई सहभागी गराई निष्कर्ष निकाल्नु पर्नेमा उहाँको जोड थियो। वास्तवमा अहिले निर्वाचनको सङ्घारमा परिरहेको अवस्थामा अहिले एकाएक चाहिँ निर्वाचनलाई फेरि पछाडि सारियो भन्ने किसिमको कुराहरू हामी आफै कार्य समिति भएका कारणले हामी पनि अनभिज्ञ जस्तो बन्नु परेको अवस्थाहरू छ। र वास्तवमा उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थामा यस्तो तत्काल आपतकालीन कन्डिसनमा तत्काल कार्य समिति बोलाएर मात्र यो निर्णय गर्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ म कार्य समिति सदस्य भएको कारणले पनि मैले यो कुराहरू मैले राख्नै पर्छ। हेर्नुहोस्, एउटा कुरा कस्तो छ भने उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थाले विधि विधान अन्तर्गत जानुपर्छ, यो चिज कतै कतै नभएको हो कि भन्ने किसिमको आभास भएको मैले थाहा छु। र आज कोभिडको यत्रो महासङ्ग्राममा देशभरि विकट गाउँ-गाउँमा अप्ठ्यारो परेको अवस्था छ, देशभरि जिल्ला नगरका विभिन्न उद्योग व्यवसायको समस्या, त्यो क्षेत्रमा ध्यान केन्द्रित हुनुपर्ने कुरामा अहिले टोटली निजी क्षेत्रको एउटा पदलाई प्रलोभन भएर पनि यो चाहिँ चुनावको एउटा उसमा चाहिँ दौडेको अवस्था छ। यो अवस्थामा निर्वाचन गर्ने विभिन्न तौर तरिकाहरू छन्। निर्वाचनै गर्नुपर्छ भन्ने वास्तवमा हुने विभिन्न चाहिँ के भन्दाखेरि उपायहरू अपनाएर घरमै बसेर पनि विभिन्न चाहिँ अहिले चाहिँ के भन्दाखेरि माध्यमहरू छन्। यत्रो चाहिँ के भन्दाखेरि अहिले इन्टरनेटको जमानाहरू छन्। त्यस कारणले यस्तो अवस्थामा चाहिँ के भन्दाखेरि उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थाले चुनाव यहीँ आएर गर्नुपर्छ भन्ने मात्र राख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि साधारण सभा चाँडोभन्दा चाँडो सम्पन्न गरेर विधान सम्मत चाहिँ के भन्दाखेरि सबैलाई एउटै उसमा गोलबद्ध बनाएर निजी क्षेत्रको सरकारसँग चाहिँ के भन्दाखेरि डाइलग गरेर चाहिँ के भन्दाखेरि निजी क्षेत्रको आवाज दिने एउटा वातावरण बनाउने कुराहरूमा अहिले एउटा पक्ष र विपक्ष लागेर यसलाई निर्वाचनको प्रक्रियामा कतै धकेल्ने, एउटा ग्रुप निर्वाचन अहिले गर्नुपर्छ
भन्ने किसिमको कुराहरू लाग्नु हुँदैन थियो। यो चिजबाट चाहिँ के भन्दाखेरि हामी सबै निजी क्षेत्रको संस्थालाई म आग्रह पनि गर्न चाहन्छु नेतृत्व वर्गहरूमा चाहिँ के भन्दाखेरि भोलि यसले कतै दुर्घटना निम्त्याउने वातावरणहरू नबनोस्। आज सरकार पछिमा नेपाल उद्योग वाणिज्य महासङ्घ बिस्तारै कमजोर बन्दै गएको अवस्था छ। यसलाई बलियो बनाउन दुवै पक्षहरू एकै ठाउँ बसेर चाहिँ यसलाई सबल बनाउन, सबल नेतृत्व लिएर अब सबै निजी क्षेत्रका उद्योग व्यवसायीहरूको आवाजलाई बुलन्द बनाउनको निम्ति अब चाँडोभन्दा चाँडो यो कोभिडलाई पनि ध्यान गरेर चाँडोभन्दा चाँडो चाहिँ साधारण सभा सम्पन्न गरेर नयाँ नेतृत्व चयन गर्नतर्फ लाग्नुहोस्। अहिलेको वर्तमान अध्यक्षज्यूले जुन किसिमको एउटा चाहिँ के भने चाँडै गरौँ भन्ने किसिमको भूमिकामा पनि लाग्नु भएको छ। तर कतै न कतै चाहिँ उहाँ यो दुवै पक्षको एउटा निर्वाचनले कतै उहाँलाई कतै धकेल्दै त छैन भन्ने किसिमको हामी कार्य समितिले पनि चाहिँ के भयो आभास गरेका छौँ। म आग्रह गर्न चाहन्छु वर्तमान अध्यक्षज्यूलाई पनि र चाहिँ कमिङ प्रेसिडेन्ट भइसक्नु भएको छ आदरणीय शेखर गोल्छाज्यू, उहाँले पनि वर्तमान अध्यक्षज्यू सबै निजी क्षेत्रका चाहिँ सबै कार्य समितिका साथीहरूलाई आग्रह गरेर चाँडोभन्दा चाँडो वैकल्पिक उपायहरू रचेर भए पनि निर्वाचन सम्पन्न गरेर अब निजी क्षेत्रको आवाज सरकार समक्ष लानको निम्ति म अनुरोध गर्छु। यो निर्णयले महासङ्घको कानुनी मात्रै नभएर नैतिक र सामाजिक जग पनि भाँसिएको देखिन्छ। चुनावी नतिजाको आकलन गरेर निर्वाचन स्थगित गरिएको ढकालले दाबी गर्नुभएको छ। महासङ्घको चुनाव साउन 26 र 27 गतेका लागि तोकिएको थियो, तर बिहिबार बसेको पदाधिकारी बैठकले कोरोना महामारीको जोखिमको कारण देखाउँदै निर्वाचन स्थगितको निर्णय गरेको थियो। कतिपय पदाधिकारी काठमाडौँ उपत्यका बाहिर रहेका बेला यो निर्णय गरिएको भन्दै कार्य समितिले गर्नुपर्ने निर्णय केही पदाधिकारी बसेर गरेको निर्णय गलत रहेको ढकाल समूहको टिप्पणी रहेको छ। कस्तो छ त कार्य सदस्यहरूको प्रतिक्रिया, देखाउने नै छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन, हामी नेपाल उद्योग वाणिज्य महासङ्घमा देखिएको राजनीतिक खिचातानीबारे चर्चा गर्दैछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डी प्रसाद ढकालले निर्वाचनको मिति तोकेपछि त्यसलाई उल्लङ्घन गर्न नपाइने र यस्तो परिस्थितिमा सबै पक्ष बसेर छलफलको माध्यमबाट जानुपर्ने उल्लेख गर्नुभयो। पूर्व अध्यक्षहरूलाई बोलाएर छलफल गर्न सकिँदैन भन्ने होइन। उहाँहरूले पनि हिजो प्रश्न के भन्नुभएको थियो भने हामीले दिने सुझाव हो। अब पदाधिकारीहरूले छलफल गरेर, किनभने त्यहाँ हामी केही साथीहरूले, म लगायतको साथीहरूले, चन्द्रजी, उमेशजी लगायत अरू साथीहरूले हामीले भनेका थियौँ यो यत्रो निर्वाचनको मिति सार्ने नसार्ने या यसको बारेमा गम्भीर छलफल गरेर निर्णय निर्कुलमा पुग्नको लागि कार्य समितिको बैठक बोलाउनु पर्दछ, जसलाई हामीले योभन्दा अगाडिको कार्य समितिको मिटिङमा 7 दिनभित्रमा 15 दिनलाई 7 दिनभित्र कार्य समिति बोलाउन सकिन्छ भन्ने हामीले चाहिँ एउटा राय दिइरहेको अवस्थामा कार्य समिति बोलाउनु पर्छ भन्ने कुराहरू हुँदाहुँदै अघि चन्द्रजीले भने जस्तै एक त महासङ्घमा पदाधिकारी स्थायी समिति कार्य समितिको बैठकमा लाई बोलाउँदा एउटा समय दिनुपर्ने, 7 दिन 3 दिन लगायत एउटा उपयुक्त समयमा सबैलाई एक या त छलफल गरेर कुनै एजेन्डामा साथीहरूको उपलब्धता भएको या नभएको हिसाबबाट कार्य समिति पदाधिकारी समितिको बैठक बोलाइनु पर्थ्यो। 9 गते 9 बजे 10 बजे 8 बजे त्यो सूचना आएको छ र कतिपय साथीहरू काठमाडौँबाट बाहिर गएको अवस्थामा पदाधिकारी समितिको मिटिङ बोलाउनु नि आफैमा एउटा सकारात्मक सोचबाट छलफल गरेर निर्कुलमा पुगेर एउटा निर्णयमा पुग्नुपर्छ भन्ने सोचबाट टाढा गएको हामीले देखेका छौँ। तथापि हामीले महासङ्घको विधानले दिएको वास्तवमा चैत 29 गतेपछि हाम्रो नियमावलीले 2 महिनाभित्रै 2 महिनाभन्दा बाहिर निर्वाचन जान सकिँदैन भन्ने प्रावधान राखेको छ भने 3 महिना भनेको साधारण सभाको लागि मात्रै हो। त्यो साधारण सभाको लागि मात्रै हुँदा बिचमै जति पनि पदाधिकारी या जसले जुन रूपबाट हामीले डेट चेन्ज गर्ने एउटा प्रक्रिया हामीले प्रवृत्ति सुरुवात गऱ्यौँ त्यो आफैमा पनि गलत थियो।
किनभने त्यसलाई कार्य समितिको बैठक बोलाएर कार्य समितिमा छलफल गरेर गरिनु पर्थ्यो, त्यो तथापि भएन। महासङ्घको यस्तो गम्भीर विषय एकल ढङ्गले निर्णय गरिएकोमा विरोध गर्नु परेको नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेशलाल श्रेष्ठले बताउनुभयो। सबै पक्षलाई छलफलमा सहभागी नगराउनु षड्यन्त्र रहेको टिप्पणी गर्दै गलत प्रविधि विरुद्ध आवाज उठाउनै पर्ने उहाँको भनाइ थियो। अब मलाई के लाग्छ भने पछि आएर जुन प्रकारको निर्णय भयो हाम्रो असहमतिका बावजुद झन्डै 50%ले चाहिँ असहमत जनाएको त्यो निर्णय भयो। त्यसमा हामीले एउटा विषय कमिटी मलाई के राख्यो भने पूर्व अध्यक्षलाई साक्षी राखेर अहिलेतिर खसीको टाउको राखेर कुकुरको मासु बेचेको त्यसरी जहिले पनि पक्ष विपक्ष मतदानको आधारमा अफिस ब्यालेन्समा हुन लाग्यो भने अफिस ब्यालेन्स त भोलि पनि अगाडि हामीले सोध्ने। तर हामी त्यस्तो अनप्रोफेसनल काम गर्दैछौँ। हामी त्यस्तो अनप्रोफेसनल काम गर्नको लागि महासङ्घमा आएको होइनौँ। हामीले महासङ्घको खासमा छवि सुधार्न म बिग्रिएको छ भन्न चाहन्न, बिग्रिएको म पनि बिग्रिएको भन्न चाहन्न, योभन्दा माथि उठाउन चाहन्छु। किन अहिले हिजोको दिनमा हाम्रा पूर्व अध्यक्षहरूका पालामा महासङ्घका कोही छँदै थियो। पछि अरू विभिन्न संस्थाहरू जन्मे। हामीले भास्करजी पनि एकछिन त्यो संस्थामा छिरेर त्यहाँ हेरेर फेरि त्यो त ठिक रहेछ भने आइसकेको होइन। अर्को संस्था छ, सिएनआई पनि छ, ठिकै छ गरिरहेको छ। तर उहाँ देशव्यापी छैन। देशव्यापी संस्था पनि हामी हो, हाम्रो संस्था पनि कस्तो छ कहिले काहीँ हामीले मतद्वारा सही गलतको निर्णय गर्नुपर्छ। तर विगतका केही मिटिङहरूमा मैले देखिरहेको छु मतमतान्तरलाई मात्र मान्ने र चाहिँ जालझेलपूर्ण ढङ्गले चाहिँ अर्कै कुरा राख्ने। मिटिङमा के बोलिएको छ त्यसको विपरीत कुराहरू राख्ने। जस्तो कोभिडमा हामीले फर्दर निर्णय गर्नुहुन्न भनेर भने सबै अधिकांश सदस्यहरू अहिले के थाहै समिति कोभिडमा भनेर अनि समस्या नवलपरासी उद्योग वाणिज्य सङ्घका अध्यक्ष केशव भण्डारीले स्वास्थ्यलाई मध्यनजर गरेर सरकारसँग अनुमति लिएरै गर्न लागि चुनाव एकाएक रोक्नु चतुर्याइरहेको प्रश्न पार्नुभयो। साथै महासङ्घ जिल्ला जिल्लामा रहेका व्यवसायीहरूमा देखिएको समस्याप्रति ध्यान केन्द्रित हुनुपर्ने भएकोले चाँडैभन्दा चाँडै यो समस्या हल गरेर नयाँ नेतृत्व अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घको चैत 28 गते निर्वाचन हुनुपर्ने हो। त्यो समय भनेको विधानको विधिको अब त्यसपछि पनि तपाईँको कार्य समितिले निर्णय गरेर साधारण सभाको पुरै पूर्व तयारी गरेर नेपालको सिङ्गो निशुल्क प्रतिनिधि सङ्घीय संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको तपाईँको मेचीदेखि महाकाली, मेचीदेखि दार्चुलासम्मको सबै जिल्ला उद्योग वाणिज्यहरूको प्रतिनिधिको हिसाबले वस्तुगत एसोसिएट सबै हिसाबले पनि आज हामी निर्वाचनको एउटा सङ्घारमा उपस्थित छौँ। तर तथापि पनि जुन हिजो बस्यो पूर्व अध्यक्ष र पदाधिकारी जुन बसेर एउटा जुन निर्णय गरेको छ यो चुनाव हुन सक्दैन, अहिले कोभिडको कारणले यसलाई हामी चुनाव सार्नुपर्छ भनेर त्यो चाहिँ भनेको अहिलेको विषय आजको समयमा यो चाहिँ त्यो विषय होइन। वास्तवमा आज हामीले चाहेको भनेको निर्वाचन हो, आज सही निर्वाचन हो। अब हामीलाई पनि थाहा छ कोभिड भन्ने 19 छ समस्या, तर आज त्यो मात्रै समस्या होइन, आज बाढीपीडितका समस्या छन्। तर हामीले स्वतन्त्र ढङ्गले स्वच्छ हिसाबले आज निर्वाचनको सङ्घारमा उपस्थित सबै निजी र सबै उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनको आज हामी चाहिँ घुमिरहँदा र त्यति मात्रै होइन, आज तपाईँको चैत 28 को निर्वाचनपछि आज वैशाख जेठ असार आज साउन गइसक्यो। हामी कतिसम्म चाहिँ हामी पर्खिरहने एउटा विधि हुन्छ, एउटा विधान हुन्छ। यो भनेको समय हो, यो भनेको निर्वाचनको समय हो। तथापि पनि निर्वाचन हुन सकेन भने पनि तपाईँको यो चाहिँ स्वास्थ्यको कारणले यसलाई समय सार्नु भनेको यो चाहिँ राम्रो होइन। स्वास्थ्य सबैभन्दा ठुलो स्वास्थ्य नै हो। हामीले निर्वाचनभन्दा पहिला स्वास्थ्य नै हो। तर स्वास्थ्यको पनि हामीले मध्यनजर गरेर स्वास्थ्यलाई पनि हामीले चाहिँ ध्यानमा राखेर हामी राज्यसँग सरकारसँग अनुमति माग्न नेपाल उद्योग वाणिज्य महासङ्घको पदाधिकारी गइरहेको अवस्था पनि छ। तर हामीले अहिले समय भनेको निर्वाचन गरेर नयाँ नेतृत्वले
आज कोभिड-19 समस्यामा आज जिल्लामा परेका समस्यालाई आज नेपाल सरकारसँग लबिङ गर्ने, आज बाढी पीडितमा परेका सबै जनताहरूलाई राहत दिने, आज तपाईँको यो कोभिड-19मा चाहिँ स्वास्थ्य सामग्री पुर्याउने, आज कोभिड-19ले चाहिँ आज निजी क्षेत्रमाथि प्रहार भएका निजी क्षेत्रमाथि भएका चर्को ब्याज दर, BCTS, सामाजिक सुरक्षा सबै विषयहरू आज खुला सिमाना यी सबैलाई चाहिँ आज लबिङ गरेर सरकारसँग बोल्ने, आफ्ना कुराहरू राख्ने। यो बेला भनेको यस्तो बेला यस्तो कठिन परिस्थितिमा पनि हो, कोभिड छ, समस्या छ, यी सबै कुराहरूलाई हामीले मध्यनजर गरेर निर्वाचनको तयारी जानुपर्ने हो। त्यो भनेको विधान हो। तर आज तपाईँको 3 महिना क्रस भएर गइरहँदा यसले राम्रो सन्देश, राम्रो मेसेज गएन। तथापि पनि अब यथाशीघ्र यसलाई चुनावमा चाहिँ जानुपर्छ, यो बाहेक अर्को विकल्प छैन। चन्द्र ढकाल समूहका अर्का उम्मेद्वार गुणनिधि तिवारीले छलफलको माध्यमबाट सम्भावना केलाएर अगाडि बढ्नुपर्ने, तर यहाँ एकल ढङ्गले निर्णय गरेर काम गरेको आरोप लगाउनुभयो। कार्यकारी समितिले गर्ने निर्णय पदाधिकारीले गर्नु महासङ्घ विरुद्ध घोर राजनीति भएको टिप्पणी गर्नुभयो। म सर्वप्रथम के भन्न चाहन्छु, नेपाल उद्योग वाणिज्य महासङ्घको जुन यो साउन 26 र 27 गते जुन निर्वाचन तोकिएको थियो र हिजो अचानक पदाधिकारीबाट केही समयलाई जुन पछाडि सारिएको छ, यसमा अब हाम्रो एउटा यहाँलाई मैले जानकारी के गराउन चाहन्छु भने कमसेकम त्यो सार्नुभन्दा अगाडि जब 2टा पक्षका उम्मेदवारहरू थिए भने कमसेकम ती उम्मेदवारहरूलाई पनि बोलाएर त्यहाँ छलफल गराएर त्यो छलफलबाट पनि एउटा निकास निस्किन सक्थ्यो होला। त्यो छलफल पनि गरिएन र त्यसपछि कार्यसमिति पनि बोलाउन सकिन्थ्यो, त्यतातिर पनि उहाँहरूको ध्यान गएन। कार्यसमिति बोलाउन हामी आग्रह पनि गर्छौँ उहाँलाई, यसै सूचना मार्फत पनि हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ, यहाँहरू मार्फत पनि। र अर्को कुरा के हो भने नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल सरकारलाई पत्रचार गरेको छ कि साउन 26 र 27 गते साधारण सभाको लागि स्वीकृति पाउँ भनेर। त्यो पत्रको जवाब नआउँदै बिचमा उहाँहरू यो अचानक, जबकि 20 दिन बाँकी थियो निर्वाचनको टाइम, अचानक यो निर्णय गर्नुपर्ने खासै जरुरी केही पनि थिएन। एकदम हतोत्साही मनस्थितिबाट उहाँहरूले जुन यो निर्णय गर्नुभयो त्यसमा हामीलाई चित्त बुझेको छैन र त्यसको हामी एउटा कानुनी उपचारमा हामी अगाडि बढ्ने, आफ्नो प्रक्रियागत विधि विधान अनुसार हामी अगाडि बढ्ने नै छौँ। र अर्को कुरा के हो भने निर्वाचन गर्नको लागि धेरै उपायहरू थिए, तर त्यो उपायको बारेमा पनि कसैसँग छलफल गरिएन। जस्तो कि उहाँहरूको भनाइअनुसार नै एकै ठाउँमा मान्छे धेरै हुन्थे, कोभिडको कारणले गर्दाखेरि पनि रोक्नुपर्छ भन्ने उहाँहरूको भनाइ थियो। तर त्यो होइन, हामीले निर्वाचन एकै ठाउँमा पनि गर्न सक्थ्यौँ। यदि मिल्दैन थियो भने पनि हामी 3टा सेक्टर जस्तो जिल्ला, नगर, वस्तुगत र एसोसिएट हामी 3 ठाउँमा पनि गर्न सक्थ्यौँ, काठमाडौँमै गर्न सक्थ्यौँ। हामीलाई पनि कोभिडको चिन्ता छ, हामी पनि स्वास्थ्यप्रति चिन्तित छौँ। उहाँहरूले भन्दा हामी पनि आफू मात्रै चिन्तित हामी छैनौँ भने जस्तो उहाँको भनाइ आयो, तर त्यो गलत होइन, हामी उहाँहरूभन्दा बढी चिन्तित छौँ। र अर्को कुरा के थियो भने हामी प्रदेश वाइज पनि मतदान गर्न सक्छौँ। जस्तो नेपाल बारको प्रत्येक जिल्लामा चाहिँ मतदान हुन्छ भने महासङ्घको के प्रदेशमा निर्वाचन हुन सक्दैन? त्यो पनि नभइकन अझै पनि उहाँलाई सुरक्षाको चिन्ता थियो भने हामीले एउटा इलेक्सन एप्स बनाएर चाहिँ घरबाटै चाहिँ क्लिक गरेर पनि हामी निर्वाचन गर्न सक्छौँ। आज विश्वमा नै हेऱ्यौँ भने 2-3टा कन्ट्रीमा पनि यो अवस्था पनि निर्वाचन भएको छ, राष्ट्रपतिको निर्वाचन भएको छ, प्रधानमन्त्री निर्वाचन भएको छ। त्यसकारण यो एउटा के हो, उहाँहरूको एउटा हतोत्साही मनस्थितिले जुन हिजो निर्णय गर्नुभएको छ त्यो वास्तवमा नेपाल उद्योग वाणिज्य महासङ्घको विधि विधान अनुसार छैन। र हामी उहाँलाई तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहन्छौँ र हामी कानुनी हिसाबले पनि उहाँलाई आग्रह गर्न चाहन्छौँ कि तत्काल कार्यकारिणी समितिले गर्ने जुन निर्णय हो त्यो पदाधिकारीले गर्ने अधिकार छैन। त्यसकारण हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ कि उहाँहरूले कार्यकारिणी समिति बोलाएर, तत्काल कार्यकारिणी समिति बोलाएर यसको चाहिँ समस्या समाधान गर्नेतर्फ उहाँलाई लाग्न म आग्रह पनि गर्न चाहन्छु। महासङ्घलाई यो अन्यलमा राख्ने, एउटा बन्दी बनाएर राख्ने काम चाहिँ गर्नु हुँदैन। एउटा प्राइभेट सेक्टरको, निजी क्षेत्रको एउटा चाहिँ प्रतिमूल्य संस्था आज 6-6 महिनासम्म चाहिँ एउटा अन्यलको बन्दी भएर बसेको छ। आज कोभिडको यस्तो अवस्था छ, बाढी पीडित छ, व्यावसायिक समस्याहरू तमाम छन्। यी समस्याहरूलाई एकजुट भएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी निर्वाचनको नाउँमा संस्थालाई एकातिर राखेर हामी आपसमा एउटा विभिन्न उसबाट चाहिँ एउटा गाली गलोज गर्ने अथवा चाहिँ निर्वाचन गर्न नदिएर एउटा पछाडि भाग्ने किसिमको जुन क्रियाकलाप भएको छ, म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु कि महासङ्घलाई एउटा अन्यायको बन्दी नबनाइकन तत्काल यसको निर्वाचनको विभिन्न विकल्पहरू छन् त्यहाँतिर लाग्न म आग्रह गर्न चाहन्छु।
कुखुरा खायो भन्दा पनि स्याल पल्कियो भन्ने डर भयो भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्षको उम्मेद्वार चन्द्र ढकालले महासङ्घमा ठुलै चलखेल भएको बताउनुभयो। निजी क्षेत्रको प्रतिष्ठित संस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा नै राजनीतिक हुनु देश, जनता र व्यापारीलाई पक्कै पनि राम्रो हुँदैन। निकट भविष्यमा केही न केही दुर्घटना निम्त्याउने सम्भावना रहन्छ। तसर्थ वर्तमान नेतृत्वले महासङ्घको विधानभित्रै बसेर व्यावहारिक छलफलको बाटोबाट निष्कर्ष निकाल्नु पर्दछ। कोभिड-19 को महामारीका बीच अर्थतन्त्र खस्किएको बेला नेपाल उद्योग वाणिज्य महासङ्घ कामतर्फ बढी केन्द्रित हुनुपर्ने आम व्यवसायीहरूको माग समेत रहेको छ। हस्त द इन्भेस्टिगेटर आजलाई यति नै। फेरि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर आउने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।